Hey guys, good afternoon. Guys, आज चाहिँ फेरि स्याटरडे हो अनि म चाहिँ आज फेरि यता बाहिरतिर आएको छु। यहाँ चाहिँ एउटा एबी वर्ल्ड भन्ने ठाउँमा जानु छ। So right now I'm on the street and here behind I have know that Kuwait University, which I had last time, maybe last year I had IELTS examinations. So मैले चाहिँ यहाँबाट IELTS पनि दिएको थिएँ. So this is the Kuwait University, you can see behind me. So guys, त्यही हो, अहिले कुवेतमा चाहिँ तातो एकदमै छ है। यहाँ चाहिँ हेर्नुमा एकदमै झ्याउ छ because of temperature यहाँ यति हाई छ कि कुरै नगर्नुहोस् तपाईँ है। जस्तो कि अहिले 40 जति छ होला टेम्परेचर। सो यो चाहिँ म अहिले एबी वर्ल्डमा जान लागेको। यहाँ चाहिँ एउटा क्यामेराको सप छ। सो त्यहाँ मलाई केही सामानहरू हेर्नु थियो, भिजिट गर्नु थियो। सो राइट नाउ आइ एम मुभिङ देयर। सो गाइज, दिस इज द स्याटरडे एन्ड टुडे आई एम अगेन हियर इन भ्लग। सो गाइज, लेट्स सी टुडे वेयर आई गो and how I visited there. So, the hotel where I have to go here. This is the hotel, guys, where I can buy my some accessories for camera. गाइस, म चाहिँ अघिदेखि हिँडेकै छु, मतलब सिसाइडतर्फ आउने बाटोतिर। अनि त्यो चाहिँ सिसाइडतर्फ आउने बाटो हो। अनि म चाहिँ कति हिँडेँ भन्दाखेरि तपाईँलाई म देखाउन चाहन्छु। आई अलरेडी वर्क 3.1 किलोमिटर, बट यस द थिङ इज गाइस, आई अलरेडी वर्क 3 किलोमिटर्स टुडे। इट्स अ good walking for health, no? As you know that walking is really good for health. So now guys, around 25 minutes भयो म चाहिँ हेर्न थालेको। So I'm just keep walking and आवाज म त हाईवे जस्तो आइपुगेँ। यहाँबाट चाहिँ सिसाइड एकदम छेउमा छ। Because it's been a long time I didn't walking on the beach. So today I have wished to go and just take the rejuvenating air from the beach. Okay guys, so today I'm keep walking, and right now the time is 6:30. अब म चाहिँ सिसाइड पुग्नु लाग्यो। देयर इज अ सिग्नल, सिग्नल छ। यो सिग्नलमा बाटो काट्यो भने चाहिँ काटे हुन्छ, नत्र भने यहाँ फसिन्छ। सो राइट नाउ आइ एम क्रसिङ द रोड एन्ड ओ माई गॉड, गाडीहरू यति स्पिड आउँछ कि कुरै नगरौँ, बाटो काट्नै गाह्रो हुन्छ। सो सिग्नल खै के भयो, बन्न सक्यो के छ थाहा छैन यार। सो मलाई चाहिँ जानुपर्ने यो साइड हो, अनि म चाहिँ यहाँ बिच सिग्नलमा छु गाइस। वॉकिङ अन द स्ट्रीट इज भेरी वेयर एन्ड भेरी रिस्की गाइस। सो जस्ट मेक श्योर when you crossing the road all the vehicles should be stopped, otherwise they have a more chance to get hit by the vehicles. So this is the trees, you can see
यो रुखहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ छेउछाउमा राखेको छ अहिले चाहिँ स्यान्डमा म हेर्दैछु एकदम रमाइलो हुन्छ यहाँ त सनतिर आउँदाखेरि चाहिँ it is very joyful if you are visit seaside at evening, especially there is so many children, they are playing, and so many couples, so many families, especially families are like to sit here and take pictures, take relaxing. There is so many activities they are doing. This is the night view of seaside. So guys, अहिले टाइम भएको छ 7 बजेको अनि म चाहिँ समुद्रमा छु राति केही देखिया छैन यहाँबाट यो चाहिँ सानसानो खोल्साहरू छ जुन खोला जस्तो बगिरहेको हुन्छ क्या समुद्रमा हेर्दाखेरि पनि एकदम रमाइलो लाग्छ क्या यस्तो हेर्दाखेरि चाहिँ गाइस यो सानो छ क्या यहाँ ठाउँहरू चाहिँ पानी चाहिँ सफा छ यार साँच्चै हो अघि चाहिँ हल्का फोहोर थियो क्या धमिलो थियो होइन यो चाहिँ सफा छ क्या sounds I mean this looks very neat and clean हातमा क्यामेरा छ हातमा ट्राइपोड छ मेरो पिक्सी my favorite. This is the recording which I'm recording at the night at seaside, which is very unforgettable moments guys, because तपाईं जुन recording गर्नु बिरालो पनि छ there have so many cats at the night. Oh my gosh, it's like a kitten, it's a kitten at the night. Oh my gosh, do you want to hunting? Meow. Oh my god, it's a pussy man. Meow meow biralo. It's a big cat. You can rati and right now I'm doing this is the cat. It's a small cat, Oh my god, कति सानो बिरालो हो कि यहाँ बसेको लुकिरहेछ guys. आजको मेरो दिन पनि यस्तै नै बित्यो जस्तो कि अरु दिन नै बित्यो जस्तो कि आज म लाइक 5:30 बजे स्टार्ट गरे थिए हिँड्नको लागि हिँडे त्यहाँबाट के रे यो क्यालिफो हुँदै कुवेत के रे अमेरिकन युनिभर्सिटी हुँदै सिम्फनी मल घुमेर त एबी वर्ल्ड घुमेर अनि सिसाइडमा पनि सो फ्रेस भयो यो टाइममा चाहिँ बाहिर आउँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ बिकज यहाँ तपाईहरु खेल्न सक्नुहुन्छ फुड ट्रकहरु भइरहेको हुन्छ फुड ट्रकहरु छ हैन यहाँ चाहिँ सामान तपाईं किन्न सक्नुहुन्छ फुड ट्रकहरु छ अनि यहाँ चाहिँ तपाईहरु केही सामानहरु किन्दाखेरि पनि अलिकति जस्ट इजी हुन्छ क्या हिँडिन्छ पनि हैन हिँडिन्छ पनि प्लस अलिकति फ्रेस भइन्छ क्या हैन आज चाहिँ धेरै हिँडेँ म बोर पनि लाग्यो आज त किन हो सामान पनि मैले लिइन जस्ट प्राइसहरु मात्रै सोधेँ ताकि म नेक्स्ट टाइम किनौँ यो चाहिँ फुड ट्रक हो यहाँ चाहिँ तपाईहरु कफीहरु आइसक्रिमहरु पाउँछ इज अ फुड ट्रक व्हिच इज भेरी नाइस अनि अस्ति न जुन भिडियोमा भनेको थिएँ मैले सबै बन्द छ यता आउँदैछ भनेर अनि यो चाहिँ त्यही रेस्टुरेन्ट हो जहाँ अस्ति नै बन्द थियो गाइज यो टाइममा चाहिँ यो ठाउँमा बाटो काट्न एकदमै गाह्रो हुन्छ क्या तर के गर्नु बाटो त काट्नै पर्यो है सो यहाँ त बाटो काट्न एकदम झ्याउँछ क्या ननै पर्दैन यो बाटो काट्नु पर्ने बाटो काट्नै झ्याउँछ Just cross the road. Somehow I just
across the road. And now I'm just about to reach my accommodation. Finally, I just reached my home, apartment. So now it's time to go up and take the rest. I walked maybe 5 kilometers to 7, I think more than that. Okay, खान्छु ओर्छु किनकि खाजा त रेडी नै छ guys. Please don't forget to subscribe my channel and press the bell icon.